रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीमाथि अनुसन्धान गर्न राज्य व्यवस्था तथा सुशासन समितिद्वारा गठित कार्यदलको सुझाव, सैनिक मुख्यालयमा अनियमितता भएको सांसदको आरोप। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 623 पालिकालाई 2 अर्ब 63 करोड निकासा दिँदै विश्व ब्याङ्कबाट सहयोग आउन ढिलाइ हुँदा कार्यक्रम नै प्रभावित हुने चिन्ता। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 27 ब्याङ्कको नाफा पाउने 33 अर्ब मात्रै। अपेक्षित व्यवसाय नबढ्नु, कर्जा निक्षेप बीचको ब्याज अन्तर र सञ्चालन खर्च बढ्नु मुख्य कारण। तालिबानसँग शान्ति वार्ताका लागि महत्त्वपूर्ण उपलब्धि हासिल भएको अमेरिकी विदेश मन्त्री माइक पोम्पियोको भनाई। र कोपा डेल रे फुटबल अन्तर्गत दोस्रो सेमिफाइनलको पहिलो लेगमा युभेन्टस र एसी मिलानको बराबरी। दोस्रो खेल मार्च 4 मा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नेपाली सेनाका पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीमाथि गैर कानूनी ढंगले अकुत सम्पत्ति आर्जन गरेको विषयमा छानबिन गरी कारबाहीका लागि अख्तियार दुरूपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागलाई सिफारिस गर्न प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिद्वारा गठित कार्यदलले सुझाव दिएको छ। छेत्रीले पदमा रहेका बेला अकुत सम्पत्ति आर्जन गरेको र कल्याणकारी कोषको चरम दुरूपयोग गरेको बेहोरा सहित उजुरी परेपछि कार्यदलले प्रारम्भिक अध्ययन गरी यस्तो सुझाव दिएको हो। 2072 भदौमा सेनापति भएका छेत्रीले 2074 भदौमा अवकाश पाएका थिए। यसअघि पनि अनियमितताका घटनामा उनको नाम जोडिँदै आएको थियो। छेत्रीलाई मात्र होइन, सेनाका सन्दर्भमा समितिमा परेका अन्य उजुरीको पनि छानबिन गरी कारबाहीका लागि रक्षा मन्त्रालयमा लेखी पठाउन कार्यदलले सुझाएको छ। सुझावका विषयमा समितिमा भएको छलफलका क्रममा सांसदहरूले सेनाको मुख्यालयमै व्यापक भ्रष्टाचार हुने गरेको बताए। उनीहरूले सेनाले सुरक्षा भन्दा पनि व्यापार गर्न खोजेको भन्दै रक्षा मन्त्री ईश्वर पोखरेललाई समेत बोलाएर छलफल गर्न सभापतिलाई आग्रह गरेका छन्। समितिमा परेका विभिन्न उजुरी र गुनासोको अध्ययन गरी सिफारिस सहितको प्रतिवेदन तयार गर्न 3 सदस्यीय कार्यदल गठन गरिएको थियो। कार्यदलले तयार गरेको 26 पेजको प्रतिवेदनमा उल्लेखित विभिन्न विषयका 50वटा सुझाव मध्ये 38औं नम्बरमा पूर्व सेनापति छेत्रीमाथि छानबिन गर्न सिफारिस गरिएको छ। कार्यदलले छेत्रीमाथि हुने छानबिनपछि निस्कने परिणामको विवरण समितिलाई जानकारी गराउने व्यवस्था मिलाउन समेत भनेको छ। कार्यदलमा कांग्रेस सांसद दिलेन्द्र बडु, नेकपा की रेखा शर्मा र नवराज सिलवाल छन्। छलफलमा कांग्रेस सांसद अमरेश कुमार सिंहले सेनाको मुख्यालयमा भ्रष्टाचार रहेको बताउनुभयो। उहाँले भन्नुभयो, सेना सुरक्षा होइन, व्यापार गरेर बसेको छ। तराई जोड्ने द्रुत मार्ग, हेलिकप्टर खरिद र कार्यालयभित्रै हुने अनियमितताको छानबिन हुनुपर्छ। सेनाले कलेज र पार्टी प्यालेस चलाएर व्यापार गरेको भन्दै उहाँले आक्रोश पोख्नुभयो। कार्यदलले एक अर्को उजुरीका विषयमा अध्ययन गरी सेनाको मुख्यालयमा पुनर्निर्माणका क्रममा भएको भ्रष्टाचारको छानबिन गरी त्यसको जानकारी सहितको विवरण समितिलाई गराउन सुझाव दिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 753 मध्ये 623 पालिकालाई प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्न एक साताभित्र 2 अर्ब 63 करोड रुपियाँ निकासा गर्ने भएको छ। मन्त्रालयमा कार्यक्रम पेश नगरेका 130 पालिकाले भने कार्यक्रमको बजेट तत्काल नपाउने मन्त्रालयले बताएको छ। अर्थ मन्त्रालयले श्रम मन्त्रालयको प्रस्तावलाई यसै साता स्वीकृत गरी रकम निकासा गर्ने निर्णय गरिसकेको छ। अर्थ मन्त्रालयले 1-2 दिनमै स्थानीय तहहरूको खातामा निकासा गर्दैछ। विश्व ब्याङ्कसँग साझेदारी भएको ऋण सहयोग आउन केही ढिलाइ भएकाले यस वर्षको रोजगार कार्यक्रम प्रभावित हुने देखिएको छ। त्यसो त विश्व ब्याङ्कबाट सहयोग आउन ढिलाइ हुँदा कार्यक्रम नै संकुचनमा पर्ने हो कि भन्ने चिन्ता पनि अर्कोतिर छ। सरकारले कार्यक्रम सञ्चालन गर्न 5 अर्ब 1 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो। त्यसमा 3 अर्ब सरकारी स्रोत र बाँकी 2 अर्ब ब्याङ्कको ऋणबाट खर्च गर्ने उद्देश्य छ। ब्याङ्कको सहयोग रकम आउन केही ढिलाइ भएकाले यस वर्षको बजेटमा घोषित 5 अर्ब 1 करोडको सट्टा करिब 3 अर्ब रुपियाँ रकमबाट मात्र कार्यक्रम सञ्चालन गर्नुपर्ने हो कि भन्ने चिन्ता बढेको मन्त्रालयका अधिकारी स्वयं बताउँछन्। अघिल्लो वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेटमध्ये धेरै जसो रकम सडक, ढल र स्कुल सरसफाई तथा झार उखेल्ने जस्ता सामान्य काममा खर्च गरिएकाले विवादमा परेको थियो। ब्याङ्कले यसपटक त्यस्तो प्रवृत्ति नदोहोरिने प्रत्याभूति खोजेर सहयोग रकम निकासा गर्न ढिलाइ गरेको ती अधिकारीको भनाइ छ। मन्त्रालयका सचिव विनोद केसीले भने ब्याङ्कबाट ऋण आउन प्राविधिक कारणले मात्रै केही ढिलाइ भएको दावी गर्नु भएको छ।
बालुवाटार स्थित ललिता निवास र त्यसले चर्चेको सरकारी जग्गा हिनामिना प्रकरणमा गृह मन्त्रालयले पूर्व उपप्रधानमन्त्री विजय कुमार गक्षेदार सहित 172 जना विरुद्ध कृत्य र ठगीमा मुद्दा चलाउन नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा जाहेरी दिएको छ। गृह मन्त्रालय मातहतको समर्जङ कम्पनीले जग्गा हडप्ने विरुद्ध मुलुकी ऐन 2020 र मुलुकी अपराध संहिता ऐन 2074 अनुसार ठगी र कृत्यको अभियोगमा मुद्दा चलाउन निवेदन दिएको हो। गृहको सँगै सीआईबीको छानबिनमा कसुरदार देखाइएका पूर्व मन्त्री, पूर्व सचिव, अन्य कर्मचारी, भूमाफिया लगायतलाई पक्राउ गरेर अनुसन्धान थाल्न बाटो खुलेको छ। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले अनुसन्धानबाट खुलेका तथ्य र प्रमाणका आधारमा आरोपितमाथि सरकारी जग्गा कृत्य कागजात बनाएर ठगी गरेको कसुरमा मुद्दा चलाउन मंगलबार सीआईबीमा जाहेरी दिएको बताउनुभयो। उहाँले भन्नुभयो, थप विषय अनुसन्धान सकिएपछि बाहिर आउँछ। अदालतबाट अनुमति लिएर मुद्दाको अनुसन्धान गर्न लागि सीआईबीका एक अधिकारीले बताए। जाहेरी अनुसार आरोपितहरू अदालतबाट दोषी ठहरिए 10 वर्षसम्म कैद, हिनामिना भएको सम्पत्ति जफत, त्यही बमोजिम बिगो खुल्ने बिगो बराबर जरिवाना हुन सक्छ। सीआईबीले यसअघि गृहलाई पठाएको पत्र साथमै राखेर समर्जङ कम्पनीले अनुसन्धानबाट खुलेका आरोपितमाथि ठगीमा मुद्दा दर्ता गरिपाऊ भन्ने बेहोरा सहित जाहेरी दिएको हो। आरोपित विरुद्ध थप अनुसन्धान गर्नुपर्ने सुझाव सहित सीआईबीले गृहमा 16 पानाको पत्र पठाएको थियो। जग्गा हत्याउन 2049 सालमा 48 जना, 2061 मा 21 जना, 2066 मा 66 जना र 2069 मा 37 गरी 172 जनाले कृत्य र ठगी गरेको भन्दै सीआईबीले आरोपितमाथि मुद्दा चलाउनु पर्ने राय दिएको थियो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आफूले ताकेता र निगरानी गर्न थालेपछि अलपत्र परेका विकास निर्माणका काम कारबाहीले गति लिएको दावी गरेको छ। अख्तियारले हिजो पछिल्लो वर्षमा अलपत्र परेका मध्ये 1/3 ठेक्का आयोजना सम्पन्न भएको विवरण सार्वजनिक गरेको हो। अख्तियारको अध्ययन प्रतिवेदन अनुसार गत वर्ष पौष मसान्तसम्म 1848 वटा अलपत्र परेका ठेक्का रहेकामा यसपालिको पौष मसान्तसम्म सो संख्या घटेर 1203 वटामा झरेको छ। गत वर्षसम्म 1 खर्ब 35 करोड रुपियाँ बराबरका ठेक्का अलपत्र परेका थिए। यसपटक 86 अर्ब 44 करोडका अलपत्र परेको ठेक्का बाँकी छन्। केही ठेक्का तोडिएको उल्लेख गर्दै अख्तियारले प्रतिवेदनमा भनेको छ, यो अवधिमा 1 अर्ब 56 करोडका 28 वटा ठेक्का सम्झौता अन्त्य गरेको देखिन्छ। 618 वटा आयोजना सम्पन्न हुँदा 47 अर्ब 3 करोड रुपियाँ राज्य कोषबाट भुक्तानी भई बजारमा परिचालन भएको प्रतिवेदनले जनाएको छ। आफ्नै ताकेता र भौतिक निर्माण सम्बन्धी सरोकार राख्ने मन्त्रालयहरूको पहलका कारण विकास निर्माणको कामले गति लिएको भन्दै अख्तियारले थप सक्रियताका कारण अलपत्र परेका ठेक्काहरूबारे समाधान खोज्न मन्त्रालयहरूको ध्यानाकर्षण गराउँदै आएको समेत उल्लेख गरेको छ। सरकारले कोरोना भाइरस रोग 2019 संक्रमण विरुद्ध लड्न मुलुकभर प्लान ए कार्यान्वयनमा ल्याएको छ। प्लान एबाट संक्रमण विरुद्ध सतर्कता अपनाउँदा स्थिति सामान्य हुँदै जाने दावी स्वास्थ्य मन्त्रालयले गरेको छ। सरकारले यो संक्रमण विरुद्ध प्लान बी र प्लान सी पनि तयार गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता महेन्द्र बहादुर श्रेष्ठले भन्नुभयो, अहिले हामी प्लान ए अन्तर्गत विशेष सतर्कता उपाय र तयारीसँगै यो समस्याबाट मुक्त हुने गरी कार्यरत छौं। स्थिति जटिल हुँदै गए प्लान बी र चीनको वुहान जस्तै स्थिति देखिने सम्भावना भए प्लान सी समेत लागू गर्ने गरी तयारी गरेका छौं। प्लान सीमा भेटघाट नियन्त्रण, आइसोलेसन, उपचारका लागि मुलुकमा उपलब्ध सम्पूर्ण क्षमतालाई उपयोग गर्ने तयारी छ। प्लान ए अन्तर्गत स्वास्थ्य, रक्षा, गृह, परराष्ट्र, शहरी विकास, नागरिक उड्डयन तथा पर्यटन गरी 6 वटा मन्त्रालय सक्रिय छन्। सबै मन्त्रालयको समन्वय गर्ने जिम्मेवारी मुख्य सचिवलाई दिएको छ। 3 वटै सुरक्षा निकायको समेत सहयोग लिएको जानकारी स्वास्थ्य मन्त्रालयले दिएको छ। मन्त्रालयले चीनको हुवेई प्रान्तबाट विद्यार्थी फिर्ता ल्याउने प्रक्रिया अन्तिम चरणमा पुगेको जनाएको छ। प्लान ए अन्तर्गत नै चीनबाट फिर्ता ल्याइने नेपालीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समेत विशेष प्रक्रिया अपनाइने भएको छ। विमानस्थलको एउटा निश्चित ठाउँमा चीनबाट आउने जहाजलाई अवतरण गरिनेछ। एयरपोर्टमा चिकित्सक सहितको 5 वटा विशेष हेल्थ डेस्क समेत राखिनेछ। हेल्थ डेस्कमा रहेकाले संक्रमणबाट जोगाउने व्यक्तिगत सुरक्षा उपकरण पीपीआई लगाइएका चिकित्सक कर्मी लगायतले सबै नेपालीको स्वास्थ्य परीक्षण गरेर सामान्य भए 2 सातासम्म क्वारेन्टाइनमा राख्न विशेष बसबाट खरिपाटी पठाइनेछ। तर कुनै व्यक्तिमा ज्वरो, रुगाखोकी लगायत लक्षण देखिए विमानस्थलबाटै एम्बुलेन्समा राखेर अस्पतालको आइसोलेसन वार्डमा पठाउने योजना
मन्त्रालयको छ। यसैबीच सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 गुम्बा गाउँमा फैलिएको ज्वरो, रुगाखोकी र श्वास प्रश्वासका बिरामीको स्वास्थ्यकर्मीले नमूना संकलन गरेका छन्। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुर्गादत्त चापागाईका अनुसार हिजो दिउँसो गुम्बा थान पुगेका 2 ल्याब विशेषज्ञ सहित 3 चिकित्सकले बिरामीको थ्रोट स्वाब लिएर फर्केका छन्। कोरोनाको जस्तै लक्षण देखिएपछि सो क्षेत्रका विद्यालय 3 दिनका लागि बन्द गरिएका छन्। विशेषज्ञ टोलीले नमूना संकलन गरी राष्ट्रिय प्रयोगशालामा परीक्षणका लागि पठाए पनि ढुक्क हुने स्थिति भने नभएको जुगल गाउँपालिकाका प्रमुख होमनारायण श्रेष्ठले बताउनु भएको छ। यद्यपि स्वास्थ्य मन्त्रालयले भने आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेकपा अध्यक्ष पुष्पकमल दाहालले निरंकुश राजतन्त्र विरुद्ध जनआन्दोलन चलिरहेका बेला कंग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले ठूलठूला आक्रमण गर्न आफूहरूलाई सुझाउने गरेको बताउनु भएको छ। तत्कालीन माओवादीले जनयुद्ध शुरू गरेको सम्झनामा हिजो पार्टी कार्यालय धुम्बाराहीमा आयोजित श्रद्धाञ्जली सभामा दाहालले राजा विरुद्धको अभियानलाई बलियो बनाउन कोइरालाबाट आक्रमणका लागि आग्रह आउने गरेको बताउनुभयो। अध्यक्ष दाहालले सुनाउनुभयो, नेपाली कांग्रेसका तत्कालीन नेता गिरिजा प्रसाद कोइरालासँग मेरो दिनदिनै जस्तो कुरा हुन्थ्यो। फौजी आक्रमण अलि बढाइदिनु पर्यो, सदरमुकाम हान्नु पर्यो भन्नुहुन्थ्यो। बडो विचित्रको कुरा हुन्थ्यो। अध्यक्ष दाहालले तत्कालीन एमाले र माओवादी बीच संविधान निर्माणतर्फ जाने भन्ने सहमतिकै जगमा कांग्रेससँग पनि मिल्न पुगेको बताउनुभयो। दलहरूबीच फरक किसिमबाट बनेको एकताले देशमा संविधान निर्माण र संघीयता आएको उहाँको भनाइ थियो। कार्यक्रममा नेकपाका उपाध्यक्ष वामदेव गौतमले जनयुद्ध जनताको मुक्ति र समृद्धिका लागि भएको बताउनुभयो। सूचना तथा संचार मन्त्री गोकुल प्रसाद बास्कोटाले सरकार 2 वर्षमा जमिन मुनिदेखि जमिन माथिसम्मै उपलब्धि हासिल गर्न सफल भएको दावी गर्नु भएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने साप्ताहिक पत्रकार सम्मेलनमा हिजो उहाँले सरकारले गरेका कामको सूची समेत पेश गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आज सरकारको उपलब्धिबारे संसदमा सम्बोधन गर्ने कार्यक्रम छ। मन्त्री बास्कोटाले 2 वर्षमा सरकारले विधिको शासन, भ्रष्टाचार नियन्त्रण, लगानी मैत्री वातावरण, कूटनैतिक सम्बन्ध, शान्ति सुरक्षा, विकासका पूर्वाधार, आर्थिक वृद्धि दर लगायतका क्षेत्रमा उपलब्धि हासिल गरेको उल्लेख गर्नुभयो। उहाँले विधिको शासन बलियो भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, विधिको शासनको सूचकमा नेपाल 2 स्थान माथि पुगेको छ। वर्ल्ड जस्टिस प्रोजेक्ट भन्ने संस्थाले यो निष्कर्ष निकालेको हो। प्रधानमन्त्री ज्यूले मेरो हितमा जारी गरिदेऊ भन्नुभएको त होइन नि। मन्त्री बास्कोटाले भ्रष्टाचार सम्बन्धी सूचकमा पनि 11 स्थान माथि उक्लिएर नेपाल 113औं स्थानमा आइपुगेको उल्लेख गर्दै भन्नुभयो, भ्रष्टाचार पनि घट्यो, सुशासनतर्फ पनि गयो होला। सुखी नेपाली समृद्ध नेपालको कार्यक्रमले नतिजा देखाउन थालेको छ। उहाँले नेपाल खुशीको सूचकमा पनि 3 स्थान माथि उक्लिएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, लगानीको वातावरण बनेको छ। डुइङ बिजनेसको सूचकमा हामी 16 स्थान उक्लिएर 94औं स्थानमा पुगेका छौं। जनताको जीवनस्तर पनि हामीले सोचे जति होइन, तर सूचकमा 2 स्थान माथि उक्लिएर 149औं स्थानबाट 147औं स्थानमा पुगेको छ। उहाँले नेपालको उपलब्धि UNDP-कै रिपोर्टले पनि बताउने उल्लेख गर्नुभयो। चुनावी घोषणापत्रमा वाम गठबन्धनले 2 वर्षभित्र राष्ट्रव्यापी नापी लागू गरी भूमिको अभिलेख अद्यावधि गराउने र वैज्ञानिक भूमि सुधार लागू गरी भूमि सम्बन्धी सम्पूर्ण समस्या समाधान गर्ने वाचा गरेको थियो। केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको 2 वर्षमा भू उपयोग नीति र भू उपयोग ऐन बन्यो, तर वैज्ञानिक भूमि सुधार लागू भएको छैन। भू उपयोग ऐनले भूमिको वर्गीकरण गरेको छ, तर त्यसको कार्यान्वयन भएको छैन। कृषि भूमि अतिक्रमण गर्न नपाइने भनिए पनि अभ्यासमा त्यस्तो देखिँदैन। सिफारिस गर्ने अधिकार स्थानीय तहलाई दिएपछि जथाभावी जग्गा किताकाट गर्ने क्रम बढेको छ। स्थानीय तहका पदाधिकारीले खेतीयोग्य जमिनलाई समेत बसोबासका लागि भन्दै किताकाट गर्न सिफारिस दिने गरेका छन्। राष्ट्रिय सतर्कता केन्द्रको पछिल्लो प्रतिवेदनले उपत्यका, तराई र भित्री मधेसमा किताकाट झनै मौलाएको उल्लेख गरेको छ। सरकारकै घोषणा हो 2 वर्षभित्र नेपाललाई आधारभूत खाद्यान्न, माछा, मासु, अण्डा र दूधमा आत्मनिर्भर बनाउने।
5 वर्षभित्र खाद्यान्न निर्यात गर्ने अवस्थामा पुर्याइने र सबैका लागि खाद्य पोषण सुरक्षा प्रत्याभूत गरिने। तर सरकार बनेको 2 वर्ष बितिसक्दा भने प्रमुख खाद्य वस्तु आयातमै अर्बौं रुपियाँ बाहिरिरहेको छ। आर्थिक वर्ष 74-75 मा प्रमुख बाली तथा माछा मासु आयातमा 71 अर्ब रुपियाँ बाहिरिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क छ। 75-76 मा ती वस्तुको आयात 1 अर्ब घटेर 70 अर्ब रुपियाँमा सीमित भएको छ। तर चामल मकै आयात भने बढेको छ। आर्थिक वर्ष 2074-75 मा 29 अर्ब 53 करोड रुपियाँ बराबरको चामल आयात गरिएकामा 75-76 मा बढेर 32 अर्ब 59 करोड रुपियाँ पुगेको छ। 75-76 मा 56 लाख टन धान उत्पादन भएकामा 76-77 मा घटेर 55 लाख 50 हजार टनमा झरेको छ। धान 10 लाख टन अपुग रहेको मन्त्रालयका वरिष्ठ तथ्याङ्क अधिकृत रामकृष्ण रेग्मी बताउनुहुन्छ। यसले आयात थप बढ्ने उहाँको भनाइ छ। उत्पादन घट्नुको मुख्य कारण सिंचाई र मल अभाव रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, मुख्य उत्पादन हुने क्षेत्र प्रदेश 2 मै सिंचाई सुविधा छैन। सप्तरी लगायत क्षेत्रमा 80% आकाशे पानीमै भर पर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा सिंचाईले गर्दा पनि उत्पादन घटेको छ। मुलुकभित्र करिब 30,91,000 हेक्टर खेतीयोग्य रहेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको तथ्याङ्क छ, जसमध्ये करिब 50% जमिनमा सिंचाई पुगेको सरकारको दाबी छ। तर अनुमानका रूपमा मात्रै सो दाबी गरिएको जानकारहरू बताउँछन्। उत्पादनशील युवा विदेश पलायन हुनु, कृषि श्रमिक उपलब्धतामा आइपरेको असहजता र सिंचाई अभावकै कारण उत्पादनमा कमी आइरहेको छ। जिल्ला प्रशासन कार्यालय भक्तपुरले बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईलाई साधारण तारिखमा छाडेको छ। कार्यालयले उनी विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। महानगरीय प्रहरी परिसर भक्तपुरले जिल्ला सरकारी वकिललाई प्रसाई विरुद्धको अनुसन्धान प्रतिवेदन बुझाएको थियो। सरकारी वकिलले जिल्ला प्रशासनमा मुद्दा दर्ता गरेका थिए। हिजो जिल्ला प्रशासनमा उपस्थित भएर प्रसाईले बयान दिएपछि साधारण तारिखमा रिहा गरिएको प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले बताउनुभयो। प्रसाई विरुद्ध चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष सूर्यकृष्ण गिरीले उजुरी दिनुभएको थियो। काठमाडौँ महानगरपालिकाले रात्रिकालीन सार्वजनिक बस सञ्चालन गर्ने भएको छ। नेपाल भ्रमण वर्षलाई लक्षित गरी आगामी वैशाखदेखि सञ्चालनको तयारी भइरहेको महानगरपालिकाले जनाएको छ। सरकारवाला निकायसँग छलफल गरी यस्तो निर्णय गरिएको मेयर विद्यासुन्दर साक्यको भनाइ छ। पहिलो चरणमा बेलुका 8 बजेदेखि राति 11 बजेसम्म बस सञ्चालन गरिने उहाँले बताउनुभयो। यसैबीच भक्तपुर नगरपालिकाले पुरानो बस्तीदेखि सवारी साधन प्रवेशमा निषेध गरेको छ। विश्व सम्पदामा सूचीकृत दरबार क्षेत्रमा सवारी निषेध गर्दै आएको नगरपालिकाले हिजोबाट भित्री बस्तीमा सवारी प्रवेश र पार्किङमा पनि निषेध गरेको हो। भूकम्पले क्षति पुर्याएका 881 सम्पदा मध्ये 400 वटाको मात्रै निर्माण सम्पन्न भएको छ। पुरातत्व विभागका महानिर्देशक दामोदर गौतमले भूकम्पको 4.5 वर्षको अवधिमा विश्व सम्पदा क्षेत्रमा 101 र अन्य क्षेत्रमा 279 सम्पदाको पुनर्निर्माण सकिएको बताउनुभयो। उहाँका अनुसार भूकम्पको धक्काले काठमाडौँ, भक्तपुर, ललितपुर सहित 17 जिल्लामा 891 सम्पदामा क्षति पुगेको थियो। विश्व सम्पदा, राष्ट्रिय सम्पदा र स्थानीय गरी सम्पदालाई 3 वर्गमा विभाजन गरेर निर्माण भइरहेको गौतमले जानकारी दिनुभयो। कुवेतको साउथ अल मोतला सिटीमा 28,663 वटा घर बनिरहेका छन्। देशकै सबैभन्दा ठूलो आवासीय शहर निर्माणका क्रममा पाइप बिछ्याउन, भुइँ सम्याउने काम भइरहेको छ। झण्डै 5 मिटर गहिरो खाडलमा जाने बाटो नभएपछि सर्लाहीका मनोरथ मण्डल सहित 8 जना नेपालीलाई पालैपालो एक्जाभेटरको बकेटमा चढाएर खाडलमा झारियो। त्यतिखेर कुवेतमा दिउँसोको 2 बजेको थियो। पाइप बिछ्याउने खाडल लामै थियो। युनिभर्सल रेट्स एन्ड जेनरल कन्स्ट्रक्सन कम्पनी मार्फत शहर निर्माणमा खटिएका कामदारहरू साबेल लिएर भुइँ सम्याउँदै थिए। त्यतिखेरै अचानक ठूलो ढिस्को खस्यो र 6 जना नेपालीहरूको मृत्यु भयो। घटनामा पाल्पाका 1 बहादुर गाहा, सिराहाका गंगाराम चौधरी, ताप्लेजुङका बसन्त गुरुङ, दाङका श्यामनारायण चौधरीको मृत्यु भएको हो। 2 जना मृतकको भने पहिचान भएको छैन। धर्मेन्द्र कुमार शाहको भने कुवेत स्थित अस्पतालमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले हालै मात्र तालिबानसँग शान्ति वार्ताका लागि महत्वपूर्ण उपलब्धि हासिल भएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, हामीलाई आशा छ कि हामी त्यस स्थानसम्म पुग्नेछौँ जहाँ कागजको टुक्रामा मात्रै उल्लेख गर्ने होइन, हिंसामै उल्लेखनीय कमी ल्याउन सकियोस्। दुवै मुलुक 18 वर्षदेखि अफगानिस्तानमा जारी युद्ध अन्त्यका लागि वार्तामा जुटिरहेको संकेत देखा परेको बीबीसीले उल्लेख गरेको छ। यसअघि रक्षा सचिव मार्क एस्परले तालिबानसँग शान्ति वार्ताका लागि महत्वपूर्ण छलफलबारे प्रतिक्रिया दिनुभएको थियो। एस्परले 7 दिनका लागि हिंसा न्यूनीकरण एवं वार्ता लगायतका प्रस्ताव अघि सार्नु भएको थियो। अब खेल प्रसंग इटालियन कोपा डेल रे कप फुटबल अन्तर्गत दोस्रो सेमिफाइनलको पहिलो लेगमा युभेन्टस र एसी मिलानले 1-1 को बराबरी खेलेका छन्। घरेलु मैदानमा युभेन्टससँग पहिलो हाफ बराबरीमा सके पनि दोस्रो हाफमा एसी मिलानले खेलमा अग्रता बनाएको थियो। 61औं मिनेटमा एन्ड्रु रेबिकको गोलबाट अग्रता बनाएको एसी मिलान अन्तिम समय सम्हालिन नसक्दा बराबरीको नतिजामा पुगेको हो। इन्जुरी समयमा पाएको पेनाल्टीको अवसरलाई गोलमा परिणत गर्दै युभेन्टस खेलमा फर्किएको थियो। क्रिस्टियानो रोनाल्डोले युभेन्टसको हार टारेका थिए। खेलमा युभेन्टसले 62% नियन्त्रण जमाए पनि मिलानको पोस्टमा खासै आक्रमण गर्न पाएन। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी पहाडी भूभागमा भने आंशिक बदलीको सम्भावना रहेको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:43 भयो भने सूर्यास्त भरे साँझ 5:54 हुनेछ। हवस्, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केशु र महेन्द्र लक्ष्मी विदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।